तपाईहरुलाई जानकारी छ हामीले के भनेको थियौं भने संसदमा का दलहरुले प्रधानमन्त्री चयन जस्तो महत्त्वपूर्ण विषयमा यसमा तटस्थ बस्छु भन्ने कुरो गैर जिम्मेवारीपूर्ण काम हो। त्यसकारण पक्षमा विपक्षमा मत दिनै पर्छ। पक्षमा विपक्षमा मत दिनै पर्छ भनेर हामीले पटक पटक भन्दै आएका हौं र 16 पटकसम्म किन निर्णायक हुन सकेन प्रधानमन्त्रीको निर्वाचन? किनभने केही प्रमुख दलहरूले निर्वाचनको प्रक्रियामा भाग लिनु भएन अथवा निर्वाचनको प्रक्रियामा तटस्थ बस्नु भयो। अहिले सर्वोच्च अदालतले के फैसला गर्यो भने यसरी तटस्थ बस्न मिल्दैन। सभासदको काम, पार्लियामेन्टेरियनको काम, पार्लियामेन्टको काम भनेको एउटा सरकार दिनु पनि हो, प्रधानमन्त्री चयन गर्नु पनि हो। तर प्रधानमन्त्री चयन जस्तो महत्त्वपूर्ण विषयमा दलहरूले चाहिँ तटस्थ बस्दिने, निर्वाचनको प्रक्रियामा भागै नलिने भन्ने कुरो चाहिँ त्यो जिम्मेवारीपूर्ण काम भएन भनेर अनिवार्य रूपले मतदानमा भाग लिनुपर्ने व्यवस्था अहिले सर्वोच्चले गरेको छ। यसले कांग्रेस प्रति दबाव सिर्जना भएको होइन। कांग्रेसको जो सुरुदेखिको अडान थियो जो सही साबित भयो। अर्को सही साबित भएको कुरो हिजो बन्दियो तपाईहरुलाई। माओवादीहरूले जसरी विशेष अधिवेशनको माग गरे यो चाहिँ नि अनावश्यक हो, यो चाहिँ नि यो समयको बर्बादी मात्रै हो, यो गलत काम हो। प्रधानमन्त्रीको निर्वाचनको कार्य नियमित अधिवेशनकै विषय हो, नियमित संसदकै विषय हो। त्यसकारण नियमित संसद चाँडो बोलाउँ भन्ने कांग्रेसको माग थियो। हामीले संसदको बैठक, संसदको अधिवेशन चाँडै बोलाउनु पर्यो र प्रधानमन्त्रीको निर्वाचनको प्रक्रिया जो अहिले पनि सम्पन्न भइसकेको छैन, बाँकी रहेको छ, त्यसलाई सम्पन्न गर्नु पर्यो। विशेष समितिको अधिवेशनको आवश्यक छैन भनेको थियौं। हिजो माओवादीहरूले बाध्य भएर उनीहरूले विशेष यो चाहिँ अधिवेशनको प्रस्ताव फिर्ता लिए। यत्रो ठुलो खर्च भयो, देशको राजस्व खर्च भयो, सांसदहरूले दुःख पाए यो विशेष अधिवेशनमा आउनको लागि, तर बिना प्रयोजन विशेष अधिवेशन समाप्त भएको छ। यसले के देखिएको छ भने नेपाली कांग्रेसले जो अडान लिँदै आएको छ, जो एउटा जुन कि हाम्रो एउटा मूल्य र मान्यतामा आधारित अडानहरू हुन्, त्यो सही साबित भएको छ। त्यसैले कांग्रेस दबावमा छैन। कांग्रेसले भन्दै आएका कुरो अहिले सही साबित भएको छ। हामी फेरि माओवादी साथीहरूलाई के भन्छौं भने उहाँहरू संवैधानिक प्रक्रियाबाट अलग हुन चाहिरहनु भएको छ। उहाँहरूलाई संवैधानिक प्रक्रियामा भन्दा विद्रोहमा बढी विश्वास छ। यो विद्रोहको बाटो तपाईले छोड्नुपर्छ। शान्ति प्रक्रियाको बाटोमा आएको हो भने, संवैधानिक बाटोमा आएको हो भने विद्रोहको कुरो छोडिदिनु पर्यो। उहाँहरू हिजो अहिले गणतन्त्रको कुरो गर्दै हुनुहुन्छ, जनताको संविधानको कुरो गर्दै हुनुहुन्छ। हिजो लोकतान्त्रिक संघीय व्यवस्था, संघीय नेपालको लागि लडेको, हिजो अन्तरिम संविधानमा हामीले मानेको विषय हो। हिजो 12 बुँदे सम्झौता पश्चात जति पनि सहमति भएको छ संघीय गणतान्त्रिक व्यवस्थाको लागि भएको। अब अहिले गणतन्त्रको कुरो गर्दै हुनुहुन्छ। त्यसकारण यो हिजोको समझदारी, शान्ति प्रक्रियाको जो एउटा निर्धारित बाटो थियो, त्यो निर्धारित बाटोबाट माओवादी पक्ष डेभिएट हुँदैछ। शान्तिपूर्ण बाटो त्यागेर अहिले विद्रोहको बाटो समात्ने, अनि अहिले संघीय गणतन्त्रको बाटो त्यागेर संघीय जनगणतन्त्रको कुरो गर्ने, यी सबै कुरो के हुन् भने यो चाहिँ नि शान्ति प्रक्रियाको बाटो होइन। उनीहरू शान्ति प्रक्रियाबाट अलग हुन चाहन्छ। अर्को डेभिएसन भएको कुरो तपाईहरुलाई बताइदिउँ। यो माओवादी शिविरका लडाकुहरू छन् नि, त्यो विशेष समितिको नियन्त्रणभित्र आउनुपर्छ भनेर संविधानले किटेको विषय हो कि होइन? अहिलेसम्म व्यवहारिक रूपमा उनीहरू अहिले पनि नियन्त्रणमा छैन। अहिले हामीले सचिवालय गठन गर्यौं, सचिवालयको संयोजक पनि तोकियो, तर सचिवालय काठमाडौँमा छ अनि शिविरहरू 28 ठाउँमा छरिएर बसेको छ। बिना उनीहरूलाई जनशक्ति, बिना स्रोत साधन, बिना कर्मचारी त्यसले कसरी नियन्त्रण गर्न सक्छ, कसरी रेखदेख गर्न सक्छ, कसरी निर्देशन गर्न सक्छ? उनीहरूलाई जनशक्ति चाहियो कि चाहिएन? त्यसकारण
उनीहरूलाई जनशक्ति नदिएर माओवादी अहिले पनि डाइभर्ट एटेन्सन के गर्दैछन् भने ध्यान अर्कैतिर मोड्न चाहँदैछन्। अनमिनको चाहिँ नि अझ पनि बस्नु पर्यो भने हिजो हामीले त त्यस वखतमा पनि के भनेको थियौँ भने यदि नेपाली सेनाको अनुगमनको जिम्मेवारी अनमिनबाट हटाउने हो भने अनमिन बस्दा पनि चाहिँ हामीलाई आपत्ति छैन भनेर हामीले हिजो भनेका। तर प्रचण्ड आफैले प्रधानमन्त्रीसँग सहमति गरेर अन्तिम पटकको लागि अनमिनको म्याद 6 महिनालाई थप्ने भनेर आजभन्दा करिब 5 महिना 6 महिना अगाडि उहाँले सहमति गरे। अन्तिम पटकको लागि म्याद थप्ने निर्णय प्रचण्डको आफैको हो, प्रधानमन्त्रीसँग सल्लाह गरेर उहाँले गर्नुभयो। तर अहिले फेरि यो विशेष समितिलाई शक्तिशाली बनाउनु र शिविरहरूलाई विशेष समितिको नियन्त्रणभित्र ल्याउने कुरोलाई चाहिँ मोडेर ध्यान अन्यत्र सारेर अहिले अनमिनलाई फेरि म्याद थप्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। जहाँ कि सुरक्षा परिषदले अन्तिम पटक भनेर भनिसक्यो। सुरक्षा परिषदका शक्ति राष्ट्रहरूले पनि अब यसको एक्सटेन्सनको सम्भावना छैन भनेर भनिसक्यो। त्यसकारण यी सबैबाट के देखिन्छ भने उहाँहरूमा एउटा कन्सिस्टेन्सी छैन, विचारको कन्सिस्टेन्सी छैन। कन्सिस्टेन्सी यस निम्ति छैन कि अहिले पनि संवैधानिक बाटो र यो विद्रोहको बाटोमा उहाँहरू अल्मलिरहनु भएको छ। दुईटा नाउँमा खुट्टा, माओवादीहरू दुईटा नाउँमा खुट्टा टेक्दैछ। एकातिर संविधानको बाटोको कुरो पनि गर्ने, अर्कोतिर विद्रोहको तयारी पनि गर्ने। विद्रोहको तयारीको लागि प्राविधिक तयारी, साङ्गठनिक तयारी अनि साधन स्रोतको तयारीको लागि उहाँहरूको विभिन्न कमिटीहरू बन्दैछ। यो दुईटा बाटो दुईटा नाउँमा तर्न सकिँदैन। विद्रोह त्यागेर शान्तिपूर्ण बाटोमा उहाँहरू आउनुभएको हो भनेर हामीले सहकार्य गर्न थालेका। तर अब अहिले फेरि विद्रोहको बाटो हो भने सहकार्य सम्भव छैन। या विद्रोहको बाटो पक्राउनु पर्यो, या संवैधानिक बाटो पक्राउनु पर्यो, या हिंसाको बाटो पक्राउनु पर्यो, या शान्तिको बाटो पक्राउनु पर्यो। हामीले चाहेको, हामीले समझदारी गरेको, हामीले प्रतिबद्धता गरेको बाटो के हो भने शान्तिको बाटो। शान्तिको बाटोमा, वैधानिक बाटोमा, विधिको बाटोमा माओवादीसँग हाम्रो सहकार्यका सम्भावनाहरू छन्। अहिले पनि हामी त्यसको लागि हरमजदुर प्रयत्नशील छौँ। तर उहाँहरू अहिले पनि एउटा बाटोमा तय गर्नु भएको छैन। अहिलेको मूल समस्या यही हो। अब मैले भन्नुपर्ने कुरो किन हो, तपाईँहरूलाई उम्मेदवारीकै कुरो छ। अब नियमित संसदको बैठक चाँडै नै नियमित संसदको आह्वान। नियमित संसदको आह्वान भएपछि रामचन्द्रजीको उम्मेदवारीको बारेमा टुङ्गो लाग्छ। हाम्रो उम्मेदवार उहाँ हो। हामीलाई अहिले पनि के विश्वास छ भने उहाँको पक्षमा सबै दलहरूले समर्थन गरेर उहाँलाई निर्वाचित गराउँछन् भन्ने कुरोमा हामी विश्वस्त छौँ। उहाँले अहिले फिर्ता लिनुपर्ने कुनै पनि जरुरी छैन। सबै कुराको सहमति भयो भने त्यस वखतमा चाहिँ नि विभिन्न विकल्पहरू खुला हुन सक्छ। अहिले उम्मेदवारी फिर्ता लिने कुनै पनि सम्भावना छैन, म स्पष्टतया भन्छु। तर साथै के पनि भन्न सक्छु भने अरू दलहरूको पनि सहमतिले एउटा विश्वसनीय आधार बन्छ र नेपाली कांग्रेसलाई पनि चित्तबुद्धो भविष्यको सरकारको नेतृत्व र बनौट बारे तय हुन्छ भनेदेखि नेपाली कांग्रेसको, खास गरेर नेपाली कांग्रेसको नेतृत्वमा एउटा चित्तबुद्धो राष्ट्रिय सहमतिको सरकार बन्ने खाका निर्माण हुन्छ, त्यसको विश्वसनीय आधार बन्छ भने नेपाली कांग्रेस सबै विकल्पको लागि खुला छ। तर यो चाहिँ जंगलमा चरा छ भनेर यो चाहिँ हातमा भएको चरा उडाउने पक्षमा हामी छैनौँ। हामीले यस प्रकारको एउटा काल्पनिक, अनसर्टेन, अनिश्चित एउटा राजनीतिक दिशाको लागि हिजो धेरै अभ्यास गरिसक्यौँ। माधव नेपालजीलाई सबै कुरा राष्ट्रिय समस्याको समाधान हुन्छ भनेर राजीनामा गर्न लागेको होइन। 5 महिनादेखि अहिले सरकार विहीनताको स्थिति छ। यस्तो अनिश्चित राजनीतिक भविष्यमा नेपाली कांग्रेस हाम फाल्दैन। विश्वसनीय आधार चाहियो। यसको विकल्प के हो त? रामचन्द्रजीले विथड्र गर्ने हो भने त्यसको विकल्प के हो? त्यो स्पष्ट नभइकन भएको एउटा भ्यालिड उम्मेदवारी फिर्ता लिने पक्षमा हामी छैनौँ, यो स्पष्ट होस्।
भने हाइपोथेटिकल कुरो नगर्नु, काल्पनिक कुरो नगर्नु हैन। हामी जब छौँ हामी यो विश्वासका साथ अगाडि बढेको छौँ कि पौडेलजीको पक्षमा सबैले समर्थन गर्छन् भन्ने विश्वासमा हामी अगाडि बढेका छौँ भने अब बढेनन् भने के हुने, यो भयो भने के हुने, भयो भने अरू विकल्पहरू खुला हुन्छ। जस्तै हिजो सभामुखले रुलिङ गरेर कि अब पक्षमा भोट दिनु कि विपक्षमा भोट दिनु दुईटा भन्दा अर्को विकल्प छैन। त्यो अवस्थामा दुईटा हुन्छ कि रामचन्द्र पौडेल प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न। विपक्षमा बढी मत भएको बेलामा होइन, बहुमत पुग्यो भने कल्पना, बहुमत पुग्यो भने त उहाँ असफल हुनुभयो। बहुमत यो काल्पनिक कुरो नगरौँ। अब चाहिँ नि चुनावमा कोहीले राखेर हार्यो भने के गर्नुहुन्छ भनेर त्यो पनि प्रश्न कहीँ हो। दिन्नौ भने त्यो त्यस बेलासम्म हेर्नुहोस् न, त्यस बखतसम्म धेरै नयाँ कुराहरू हुन्छन् कि अहिले नै दिन्नौ भने छ। एक हप्तामा संसद हुन्छ, त्यसको अर्को त्यसपछि उहाँको निर्धारण हुनु पर्यो, निर्वाचन हुनु पर्यो, त्यसपछि फेरि सहमतिको प्रक्रिया सुरु हुन्छ। त्यस बखतसम्म बागमतीमा धेरै पानी बगिसक्छ होइन। राजनीतिमा 1 घण्टा 24 घण्टा त ठुलो अवधि हुन्छ भने अब यो त हप्ता दिन त कमसेकम बाँकी छ संसदको अवधि। म पुरा ढोक्दछु। भोट हाल्ने कुरो होइन, सहमति पनि उहाँको नेतृत्वमा बन्छ, राष्ट्रिय सहमतिको सरकार पनि उहाँको नेतृत्वमा बन्छ भन्ने कुरोमा म विश्वस्त छु। आधार यही हो। आधार उहाँ नै अहिलेको सबैभन्दा उपयुक्त उम्मेदवार हो। अहिले एकमात्र बाँकी रहेको उम्मेदवार पनि उहाँ हो। सबैलाई मान्य हुन सक्ने व्यक्ति पनि उहाँ हुनुहुन्छ र रोटेसनकै हिसाबले पनि माओवादीको नेतृत्व पनि देख्नुभयो, एमालेको नेतृत्व पनि देख्नुभयो, अब काङ्ग्रेसको नेतृत्व। अब यो बारेमा थप प्रश्न नगरौँ। योभन्दा महत्त्वपूर्ण विषय राष्ट्रमा धेरै छन्। हजुर, जित्ने नजित्ने अहिले त्यसबारे मैले भने राजनीतिमा हप्ता भनेको धेरै लामो अवधि हो। 24 घण्टामा पासा पल्टिन सक्छ भाइ। त्यसकारण चाहिँ नि यो भयो भने के हुन्छ, ऊ भयो भने के हुन्छ, त्यो त्यतातिर नजाउँ। योभन्दा महत्त्वपूर्ण विषयहरू पनि छन्, अरू पनि प्रश्न भयो बरु कोही त्यस्तो त मैले सुनेको छैन। तपाईँले सुनेको छ भने केही विश्वसनीय आधार छ भने मलाई बताइदिनु। एमाले स्पष्ट थिएन, भोट कसलाई दिने भन्ने बारेमा नै स्पष्ट थिएन। हामी सहमतिकै आवश्यकता हो, त्यसको विकल्प सधैँ छैन। सहमतिको सरकार हुनुपर्छ अनि उम्मेदवारी फिर्ता हुनुपर्छ भन्थ्यो। अहिले त हामी चाहिँ नि बहुमतको सरकारको लागि पनि तयार भइसक्यौँ भनेपछि एमालेलाई स्पष्ट गराउन काङ्ग्रेसको भूमिका कति महत्त्वपूर्ण रहेछ देखिहाल्नु, यसैले स्पष्ट हुन्छ। मैले सम्भावना देखेको छैन, अन्मिनको म्याद थपिने सम्भावना देखेको छैन। अब अन्तिम एउटा भनिदिनु त, लडाकु व्यवस्थापन समिति हुनुहुन्छ, लडाकु व्यवस्थापन हुन्छ, तपाईँलाई विश्वास छ, तपाईँ विशेष समिति हुनुहुन्छ? माओवादीहरू ठिक बाटोमा आएको खण्डमा, उनीहरू रिजनेबल भएको खण्डमा, विवेक संगत ढङ्गले आएको खण्डमा र विगतका सम्झौता अनुरूप उनीहरूका व्यवहार भएको खण्डमा समायोजन पुनर्स्थापना हुन नसक्ने प्रश्नै उठ्दैन। यो छोटो समयभित्र, यो 4-5 महिनाभित्र, 4 महिनाभित्रै समायोजन र पुनर्स्थापना हुन सक्छ। तर त्यसको लागि माओवादी तयार हुनुपर्छ। अहिलेसम्मको गतिविधिले के देखिन्छ भने उहाँहरू समायोजनको लागि तयार हुनुहुन्न। उहाँहरू आफ्नो शक्ति यथावत राखेर एउटा विद्रोहको तयारी गरिरहेको सम्पूर्ण सङ्केत देखिन्छ। धन्यवाद।